मुसिरीमा चाहिँ नि मुसिरीको महिना मरेपछि 1-2 गते मेरो कटुवाल पाथी उठ्छ सर। 2 पाथी उठ्छ, उनीले दिन्छन्, उनीले पैसा दिन्छन्। अनि ल कटुवाल पिउन भनेपछि म पहिले निक्लिन परेन। अनि त्यहाँ मेरो ड्रेस पनि छ, सरकारी छ सर। सरकारी ड्रेस छ। त्यही लाएर म माथि त्यो डाँडा घोक्न जान्छु। बिस्ट आज 9 बजे भात खाएर तपाईँहरू दोकानमा सामेल बिस्ट हेर नआउनेलाई 500 रुपियाँ जरिमान। मेरो साथी टिभी हरपलको सहयात्री। तपाईको नाम भनिदिनुस् न। मेरो नाम ज्ञानबहादुर परिवार। के गर्नुहुन्छ तपाईँ? म किसानी काम गर्छु सर। किसानी मात्रै हो? किसानी यतै पिउन काम गर्छु गामकै। अनि मलाई चाहिँ सबैले मान्नुहुन्छ सरहरूले है। म कुनै बाजा गाजामा पनि म चाहिँ मै हो लिन जाने सबैलाई। सबै चाहिँ मान्छे सपर्ने मैले हो। नआएकालाई पनि ल्याउने मैले, काम यहाँ सँगल्ने मैले हो। किन त नि भने ल कटुवाल पिउन भनेपछि म पहिले निक्लिन परेन। अनि त्यहाँ मेरो ड्रेस पनि छ, सरकारी छ सर। सरकारी ड्रेस छ। त्यही लाएर म माथि त्यो डाँडा घोक्न जान्छु, पल्लो डाँडा जान्छु। कुन डाँडा जानुहुन्छ? हामी यही ह्याउँदकोटमा यो डाँडा घोक्छु, अनि यहाँ घोक्छु, त्यहाँ उता घोक्छु, त्यहाँ तल्लो डाँडा घोक्छु। के कस्तो बेला घोक्नुहुन्छ? कसरी भने हाम्रो चाहिँ नि अब यस्तै मिटिङ हुन्छ सर है। कुनै बेलामा झारा भन्छन्, कुनै बेलामा आमा पार्टीलाई यस्तो कुनै पाहुना आयो भने फुलमाला उन्ने, यसरी चाहिँ गेटमा जाने पानी सजाउने राख्ने अङ्खरा भन्छन्, त्यो घोक्नै पर्यो। अनि बाजा गाजाको लागि पनि भन्नुहुन्छ, उहाँहरूले सरहरूले भन्नुहुन्छ, मान्नै पर्यो सर। कोही बेला खान्छु, कोही बेला खाँदा म भोकै पनि हिँड्न पर्छ। कोही बेला हजुरले भेटियो भने, कुनै बेलामा हजुरले दया मलाई दियो भने खाएँ मैले अघि, म ल्याउ पनि भन्दिनँ हजुरसित। कति वर्ष भयो यो काम गर्न? मैले अहिले 3 वर्ष भयो सर। योभन्दा पहिला कसले गर्थे? योभन्दा पहिला हाम्रो हजुरबाले। तपाईँको हजुरबाको चाहिँ नि हजुरबा भित्र जानुभयो, अनि म बसेको यहाँ। बाबाले गर्नु भएन? बाबा त इन्डियामा हुनुहुन्थ्यो के अरे, तिनीहरूले घोक्ने जाने सर। त्यो भएर हजुरबाले 25 वर्ष गर्नुभयो। त्यहाँबाट म अब बित्ने अवस्थामा भएँ, ल तिमी बस भनेपछि अनि उहाँको जाने कलम मैले ल्याएको। अनि के दिन्छन् त अहिले? पैसै दिन्छन् कि? मलाई पाथी दिन्छन् सर। मुसिरीमा चाहिँ नि मुसिरीको महिना मरेपछि 1-2 गते मेरो कटुवाल पाथी उठ्छ सर। 2 पाथी उठ्छ, उनीले दिन्छन्, उनीले पैसा दिन्छन्। अनि त्यहाँबाट एप्लिकेसन लेख्छन्, उहाँ सरहरूले, उहाँ हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ यो दोकानमा चाहिँ ल कटुवालको चाहिँ यस्तो ल्याउन पर्यो, उनीले पाथी ल्याउन, उनीले पैसा ल्याइदियो भन्छन्। कापीमा नोट गरेर मलाई एकैचोटि हो। कति घर छ नि? घर त सर पहिला त थियो कि सर 75-76 घर थियो कि, अहिले त पोखरा झरे सबै। अलि धेरै त छैन, 35-30 घर छन्। तल धितालतिर नि गर्नुहुन्छ कि? हिमचामा पनि घोक्छु कहिले त। कहिले अब यस्तो पर्छ भने पनि ल तपाईँ ल घोकिदिनुहोस् त्यति। म थाहै होइन, म थाहै हुँ, यो कामको त म सबैको थाहै हुँ। उहाँ चाहिँ नि घोक्न पऱ्यो भने मलाई 200-300 रुपियाँ यसो चियापानीको दिन्छन्। कति छन् घर परिवार? मेरो 2 छोरा 1 छोरी सर। छोरीको बिहा अब नातिनी जन्मेपछि चितवन दिएछु। 2 छोरा छन्। कटुवाल गरेको पैसाले अथवा त्यो उठेको पाथीले खान पुग्छ? खेती पनि छ नि सर, जोत्न पनि लाउनु पर्यो सर। जोत्दा पनि लाग्छ 6-7 मुरी, यहाँ नजोति के खान्छ सर है। यता कटुवाल पाथी, उता जोतेको, अनि अर्दाखेरि मलाई धेरै नभने 16-17 मुरी भित्र हुल्छु सर। यो घर ठुलो घर मेरो घर यही हो सर, यो बाटैमा हो सर। यो मेरो जाने हुन त अन्धे खाइछु, बिस्टाहरूको अन्धे खाइछु है। मैले अहिले 15-20 वर्ष भयो, आमा बितेको नि 15-20 वर्ष भयो। यही भिरबाट खसेकिन आमा घाँस काट्न जाँदाखेरि कान्छो भाइ विदेशमा छ। 2 भाइ हामी, म जेठो, कान्छो विदेशमा छ सर। त्यहाँबाट अनि यो गरेर खाऊँ त नि भनेर अनि हामी यसरी खाएको। अनि मलाई जाने सरहरूले तँ बस अब जे भयो नि त टाँठो बाटो छस्, सरहरू आए पनि जे भए पनि अब बाटो लिन जानुपर्ने तँ होस्। कसै गर्ने रौसी लात भने पनि कस्तो के भन्छ भने लिएर आउने पनि तँ होस्, हात समाति भनेर यो कामको चाहिँ सब पिउन काम गर्ने, म जम्मै जाने भनेको मान्ने, यताउता हल्का मान्छे गर भनेर म बसेको सर। जस्तै हेम्जाकुटमा मात्रै हो कि तपाईँ जस्तो कटुवाल घोक्ने यता धितालतिर, अनि यता माथि अस्तमतिर? अस्तममा त होइन सर, अरू गैरी गाउँतिर कतातिर? अस्तममा छन्, अस्तममा बेग्लै कटुवाल छन्, गैरी गाउँमा बेग्लै छन्। म भनेको यति धिताल, यति वार्ड हो म। 6 नम्बर वार्ड भ्याउनु? 6 नम्बर 7 नम्बर अब यति म भ्याउँछु। भ्याउनुहुन्छ? भ्याउँछु सर। यति काम म जम्मै गरेर मेरो जाने 150 छ
सरहरूले अब पनि त्यो डेढ फाट्यो भने फेरि अर्को ल्याइदिन्छु तिमी थाहै नै हो म तिमी नमरिस तिमी यो काम नगरेछ तिमीले बस्ने हो तिमी हल्का मान्छे हामी छोड्नै मन लाग्दैन हाम्रो बिस्तारले भनेको हुन् म दमाईको छोरो सर म परिवारै हौँ है हाम्रो हजुरबाले बितेर अनि म चाहिँ बसेको म ओडाले के भन्छ ओडाले बस भने ओडाले बस राम्रो छ तिम्रो घोकै राम्रो छ यो गाविसमा पनि कहिले कहिले म गेटामा बस्छु यो के अरे भत्ता दिन्छन् दिँदै अहिले ब्याङ्कमा दिने भएर मात्रै हो सर अहिले ब्याङ्कमा पाउनुहुन्छ अहिले ब्याङ्कमा पाइन्छ मैले पनि पाउँछु आफूको लागि सर म एउटा कमजोरी छ है सर किन त नि मैले महिनाको 3 महिना 2400 पाउँथेँ नि अहिले मैले 5000 पाएँ बढेको रहेछ सर है त्यो भएर चाहिँ नि वडाले पनि मलाई राम्ररी छ के अरे अहिले ब्याङ्कमा जान्छौँ हामी न त पहिला यहाँ चाहिँ गेटामा बस्ने यता त बुढी उसलाई चाहिँ भित्र आउनु नदिने तिमी कस्तो लाग्छ दाइ यो कटुवाल घोक्दा राम्रो लाग्छ मलाई त यो प्रथा छोड्न मन लाग्दैन लाग्दैन म अब नमर्छु नछोड्ने म मरेपछि मेरो छोराले गरे त गरे नगरे त म त के लाग्यो त मेरो त लाम्दै लान मैले सिकाउँछु तिमीलाई है म बाजा बजाउनु हिँड्छु सर म नर्सिया बजाउँछु म अस्ति भर्खर बिहा गरेर आएँ अब मलाई नर्सियामा जसले बोलाउँछन् यो गाउँमा कोही छैन नि बजाउने म यो ल पर्सि यहाँ जाने 13 गतेकोलाई यहाँ पाहुना आउने भएको छ नि अब नर्सिया छैन म एउटाले बजाउने सर छन् त छन् 10-20 जना नि छन् यो दमाई तर ढङ्ग छैन अलि सानो स्वरमा कसरी घोक्नुहुन्छ भन्दिनु हजुर सानो स्वरमा कसरी घोक्नुहुन्छ सानो स्वरमा त्यो चिच्याउनु पर्यो ए मैले अब कुनै चाहिँ नि यस्तै झाडा टन्डामा घोक्न पर्छ भने बिस्ट आज 9 बजे भात खाएर तपाईँहरू दोकानमा सामेल बिस्ट हेर नआउनेलाई 500 रुपियाँ जरिमान त्यति हो रमाइलो लाग्छ रमाइलो लाग्छ सर मलाई यो घोकेपछि अनि त्यहाँबाट गुड भन्छन् मलाई राम्रो अवस्था छ तेरो भन्छन् त्यति नै घोकाइ ठुलो अवस्थामा घोक्दियो भने अब ठुलो अवस्थामा घोक्नु त भएन फेरि यहाँ फेरि होइन त नि है अब तिमीलाई चाहिँ नि हामी माफी ल्याइदिन्छौँ पनि भनेछन् माफीमा जाने घोक्न पर्छ पनि भनेछन् माफी मलाई जाने म त डाँडा गएपछि मेरो त अब ठुलो छ त म किन माफी चाहियो मलाई कसले माइक ल्याइदिनु भने सरहरूले क्या भन्दाखेरि म माफी चाहिने मलाई झन् चर्को सुनिन्छ माफीमा त दुनियाँ हल्लाउँछ क्या नि नामडाँडासँग सुनिन्छ नौडाँडासँग किन सुनाउनु परेको छ किन सुनाउनु पर्छ उहाँ घोक्ने होइन गाउँमै घोक्ने सर यति कामको चाहिँ अब चाहिँ दसैँ सर सिया लाउने मेरो पालो जस्तै भनौँ अब दसैँ 9 दुर्गा आयो सर भाइको पालो हुन्छ अब अहिले एउटा हाम्रो बाउ छ मङ्गले भन्ने चिन्नुहुन्छ नि त्यसले अलि लायो म अगुन लाउँछु अनि त्यहाँबाट हाम्रो खाँड थाप्छौँ सर है खाँड थापेपछि अनि ट्याक्क खाँडमा काट्न पऱ्यो त्यहाँ यो हाम्रो खाँड घर त्यो हो सर त्यो हो त्यहाँ गएपछि अनि त्यहाँबाट हामी चाहिँ रातभरि कालजात्री हिँड्छौँ 9 बजे ल्याएर अनि पहिला नुहाएर हान्छौँ नुहाएर हानेपछि चाहिँ 9 बजे बजाउँछौँ क्या रमाइलो गर्छौँ क्या त्यहाँ गीत पनि आउँछ क्या तपाईँलाई गीत पनि अलिअलि यसो सुनाउन त एउटा आज कटवाल बाजे गीत मेरो माया कहाँ जान्छ कुनी यति साह्रै बोलाउँदैन सुन त्यो बाजाको तालमा पनि मलाई बोलायो मेलाइमा जान्छु त निधान काट्ने बेलाइमा यो कटुवालको काम र अनि गाउने काम चाहिँ सँगै गर्नु भएको छैन यो कटुवाल काम भिन्दै हो गाउने त बिहा गएपछि त आफै गीत झिक्ने गाउने सर हुन्छ अन्त्यमा के भन्नु छ अन्त्यमा म एउटा कुरा भन्छु कि जे भयो नि भाइ हजुर छोराहरू आउनुभयो मलाई यति सुनाउनु मलाई जाति भयो तपाईँहरू कोही बेलामा आउनुभएको छ भने म यो तपाईँहरूलाई जाने साहित्य दिने ल्याउने लाने भनौँ अब कुनै जाने त मलाई बाजाको इच्छा लाग्छ नि ल यति बाजा 9 बाजा ल्याउनु सामने लिँदा भने तयारी भइहाल्छ है भन्ने म 2 शब्द यहीँ टुङ्गाउँछु अझ पनि अर्को गीत गाइदिन्छु म हे मर माया जाने नानी जाने नानी जान्छु मेरो मन नानी हो बाउलुङ बजारमा ओहो बाउलुङ बजारमा बाको सालिका जोडी परेवा ल्याउली कालिका मलाई जुराइदेऊ दिलको मालिका हो सहयात्री मेरो साथी टिभी